अब हामी चाहिँ खैराङ लाग्छौँ, झन् लाग्छ अरे।
हजुर, म चाहिँ जीवन ठकुरी है। आज हामी चाहिँ खैराङ गाउँको यो देखिरहनु भएको छ सोली घोपे नामको गुरुङ छ, हामी पोकल थुङ्गामा चाहिँ छौँ। त्यो ठाउँको नाम पोकल थुङ्गा र आज त्यो ठाउँमा चाहिँ गणेश भगवान् र के अरे हाम्रो शिवजी निस्किनु भएको छ अरे भन्ने कुरा सुनेर हामी त्यो ठाउँमा चाहिँ छिर्न गइरहेको छौँ होइन। त्यहाँ छिर्नको लागि हामीले सामान बोकेर आएको छौँ। यहाँ छ लाइट, यहाँ पनि छ दुईवटा लाइट, उहाँ मामा हुनुहुन्छ, हाम्रो गाउँकै सबैजना साथीभाइ मिलेर आज हामी यो ठाउँमा जाँदैछौँ। उहाँ परिचय दिनु। नमस्ते, म चाहिँ बालकृष्ण खत्री। नमस्कार, म चाहिँ एमन कुमार मल्ल। परिचय पश्चात अबको गन्तव्य भनेको यस तपाईँहरूले देखिरहनु भएको गुरुङको सुरुङभित्रसम्मको हो। आउनुहोस् जाउँ तपाईँ हामी यस गुरुङभित्रको सुरुङमा के रहेछ हेरौँ। अब चाहिँ हामी यो गुफाभित्र छिर्न गइरहेको छौँ। सम्भवतः अब यहाँ देउता भगवान् पनि भेटिन्छ भन्ने छ। ल, यो रहेछ है फाइनली। यहाँ चाहिँ यस्तो यस्तो प्रकारको ढुङ्गाहरू पनि पाइँदो रहेछ। जयपुर यसरी जाँदैछौ, त्यहाँबाट लड्यो भने कहाँ पुग्छ थाहा छैन। सबैलाई डर लाग्ने यो अँधेरो पाल देखिरहनु भएको छ। यहाँ जाँदैछौँ हामी चाहिँ ले गर। त्यो अगाडि चिप्लेलाई यो हामी चाहिँ बल्ल सोली घोप्रेको गुरुङमा आइरहेको छौँ। साह्रै यहाँ रमाइलो भइरहेको छ, एकदमै डर लागिरहेको छ। यो चाहिँ झर्ना हो, पुरै क्या रम
दुध त चुहिराखेको है यसले समायो त्यो बाबुले यहाँ त कति गयो र यहीँ पनि चेक जाँच गरौँ न त्यसलाई पुर्खाहरूले राखेका नाम बेलथुना अनि हेर्दा पनि हेर्नु न आश्चर्य लाग्दो डर लाग्दो धारी लाग्दो ढाली लाग्दो छ त्यो सिन पनि यहाँबाट लगभग हजुरको जुन चाहिँ सिटमाथि उचाइमा रहन्छ फाइनली हामी यो गुरुङमा पुगेर आइसकेका छौँ। धन्यवाद जसले हामीलाई हेरिरहनु भएको छ, मन पराइरहनु भएको छ र यति नै सधैँ मन पराइदिनुहोस्, माया गरिदिनुहोस्, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, अझै हेरौँ है त रमाइलो सिनहरू।